नमस्कार, हार्दिक स्वागत छ कार्यक्रम लोक संस्कारमा। कार्यक्रम लोक संस्कारको आजको अर्को नयाँ श्रृङ्खला जसरी भनौँ शनिबार श्रृङ्खलाको साथमा उपस्थित भइसकेको छु। म तपाईकै सुख दुःख अनि आशोरोदनको साथी कमल सर्ग भने एमसीआरबाट यति बेला प्रत्यक्ष साथ दिइराख्नु भएको छ महेश सुक्देल सँगै यति बेला हामीलाई अनिलजीले भने तपाईँ यो कार्यक्रम ओमकार टेलिभिजन र फेसबुक पेजमा ओमकार टिभीबाट पनि लाइभ हेर्दै हुनुहुन्छ। आजको बसाइ एकजना अतिथि कलाकारसँगको विशेष भलाकुसारी प्रस्तुत गर्ने बसाइ हो। को आयो होला नि त आजको अतिथि कलाकारमा भनेर तपाईँको मनभित्रका जिज्ञासाहरू धेरै हुन सक्छ। त्यो मेटाउने प्रयत्न, त्यो मेटाउने प्रयास आज पनि जारी रहन्छ। नेपाली लोकदोहोरी जगतमा यो वर्ष धेरै चर्चित गीतहरू आए, जस गीतहरू केही सीमित कलाकारहरूको चाहिँ कब्जामा रह्यो। त्योमध्येका एक कब्जा जमाउन सफल गायक आज कतिथे हुनुहुन्छ। एक वर्ष अगाडि बजारमा आएको चौतारीको बरले नेपाली लोकदोहोरी इतिहासमा करोडको क्लब प्रवेश गर्यो। त्यस पश्चात उहाँका धेरै गीतहरू आउँदै गर्दाखेरि चाहिँ अधिकांश गीतहरूले नेपाली लोक साङ्गीतिक जगतलाई उचाइको दौरानतिर लग्यो। अब यति भनिसकेपछि आजको अतिथि को हुनुहुन्छ भनेर तपाईँले महसुस गरिसक्नुभयो। आजको अतिथि कलाकार हुनुहुन्छ लोकप्रिय लोकदोहोरी गायक, इमेज लोक कलाकारको चाहिँ टप लिस्टभित्र टप 10 सम्म प्रवेश गर्न सफल हुनुभएका गायक अनि सँगै नेपाली लोकदोहोरी जगतमा मैले भनिसकेँ एकजना करोडको क्लबमा प्रवेश गर्ने गायकभित्रका अर्का गायक विक्रम परियार हुनुहुन्छ। मसँगको यो विशेष कुराकानी तपाईँको बिचमा। विक्रमजी नमस्कार, स्वागत छ। धन्यवाद सर। र यो लोकप्रिय टेलिभिजन हेरेर बस्ने तमाम नेपाली लोकदोहोरीलाई माया गर्ने सम्पूर्ण मनहरूप्रति मेरो साङ्गीतिक नमन। के छ, कस्तो हुँदैछ पछिल्लो समय? ठिकै छ सर, चलिरहेछ जिन्दगी। लगभग यो वर्षका गीतहरू हजुर तपाईँका लागि राम्रा अपेक्षित गीतहरू बजारमा आएन? सम्भवतः त्यही भनौँ, मैले गरेका सृजनाहरू, मैले गाएका गीतहरूलाई चाहिँ जो सबै दर्शक श्रोताहरूले माया गरिदिनु भयो। मेरो लागि मैले गरेको कर्म त्यही चिज खोजिरहेको थिएँ र त्यही चिज भयो। खुसी छु। भर्खरै प्रस्तुत गरेको गीत जस्तो समीक्षाजी र तपाईँले गाउनु भएको थियो, अहिले प्रवासमा हुनुहुन्छ, नेपाली लोक सङ्गीतका एक त्यस्ता शिखर व्यक्तित्व जसले गाएका गीतहरू पछिल्लो समय पनि उत्तिकै चर्चामा हुन्छन् होइन। मैले अझै भने सर्जकको भूमिकाबाट पनि उत्तिकै लामो समयदेखिको योगदान जमाउँदै आइराख्नु भएका गायक हुनुहुन्छ। अहिलेको विशेषतः तपाईँलाई भनिहालेँ मैले शिव सुवेदीको सिर्जना गाउन पाउँदाको त्यो महसुस बेग्लै हुन्छ अरे क्या धेरै कलाकारहरूलाई। तपाईँलाई कस्तो भयो यो गीत? त्यति बेला मलाई पनि अत्यन्तै तपाईँले भने जस्तो एउटा एक्साइटमेन्ट थियो। दाइले गरेको हिजोका दिनदेखि नै दाइका सृजनाहरू अत्यन्तै धेरै बजारमा बिकेको र अत्यन्तै बजारले रुचाएको सृजना थियो। त्यो बिचमा म भर्खर नेपाली गीत सङ्गीतमा बिस्तारै पाइला चाल्दै गरेको एउटा कलाकार, एउटा गीत सङ्गीतमा एउटा भविष्य बनाउँछु भनेर खोजिरहेको म दाइको एउटा सृजना यसरी गाउन पाउँदै गर्दा दाइसँग जोडिन पाउँदाखेरि मलाई पनि एउटा खुसी मिलेको छ। दाइका सृजना हिजोदेखि आजसम्म निरन्तर रूपमा नेपाली गीत सङ्गीतले, नेपाली लोकदोहोरी क्षेत्रले अत्यन्तै रुचाएको सृजनाहरू गर्नुभएको छ र म एउटा भाग्यमानी दाइसँग काम गर्न पाएँ। कस्तो छ यो गीतको रेस्पोन्स, कस्तो पाइराख्नु भएको छ? एकदम धेरै राम्रो। मैले व्यक्तिगत रूपमा एज अ सिङ्गर मैले एउटा गायक भएर गाउँदै गर्दाको जुन त्यो रेस्पोन्स छ, मैले पाउने एउटा रेस्पोन्स छ, त्यो रेस्पोन्स अत्यन्तै धेरै सुखदायी, खुसी दिलाएको छ मलाई। चौतारी अगाडिका गीतहरू भन्दा नि राम्रो सृजना आफैमा नराम्रो त किन हुन्थ्यो र, तर चौतारीको बरपछि आधा माया र यो बिचमा यो तीनटा गीतहरू मेरो लागि एकदम धेरै फलदायी भयो होइन। त्योभन्दा अगाडि पनि तपाईँले गाउनु भएको गीतहरू चले के हुन्? ठिकै थियो भनौँ, त्योभन्दा अगाडि त होइन। जस तपाईँको जीवनको एउटा परिणत या जीवनको परिवर्तन गर्ने सृजना नै चौतारीको बर भयो। एकदम सधैँभरि त्यो मेरो लागि एउटा यस्तो कोसै ढुङ्गा हो। नेपाली म गीत सङ्गीतमा लाग्दै गर्दाखेरि त्यो गीतले मलाई मेरो नामले सँगै त्यो गीत जोडिएको छ होइन। त्यही कारणले गर्दाखेरि तपाईँले भने जस्तै मेरो जिन्दगी चेन्ज गरेको, एउटा साङ्गीतिक जिन्दगी चेन्ज गरेको चाहिँ त्यसले हो। जन्म कहाँ भयो तपाईँको? स्याङ्जा। हामीलाई स्याङ्जाबाट एकदमै धेरै दर्शकहरूले फोन गर्नुहुन्छ। यो कार्यक्रम चाहिँ एकदमै हेर्नुहुन्छ स्याङ्जामा। अब आफ्नो जिल्लावासी आयो भने चाहिँ झन् टेलिभिजनको नजिक बसेर सायद तपाईँले हेर्दै हुनुहुन्छ होला। कस्तो थियो बाल्यकाल, सम्झिनुहोस् न विक्रमजी। बाल्यकाल ठिकै थियो। जे होस् अब पढ्दै गर्दाखेरि अलिअलि गीत गाइयो होइन। अनि अब गाउँघरको कुरा ठिकै थियो, राम्रै थियो भनौँ न। पढाइमा कतिको ट्यालेन्ट हो विक्रम? ठिकै हो। म खासमा
म काठमाडौँ छिरेकै मास्टर्स डिग्री पढ्नको लागि हो। ब्याचलर मैले साङ्जाबाटै सकाएर काठमाडौँ मास्टर्स सकाउँछु अनि अन्य कुराहरू गर्छु भनेर मेरो सोच थियो। के थियो पेसा के रोज्ने सोच्नु भएको थियो? कलाकारिता दिन त थिएन होला, किनभने मास्टर गर्ने व्यक्तिको त सोचाइ स्कुलको शिक्षक बन्ने थियो कि या कुनै पाइलट इन्जिनियर या कुनै शिक्षा? त्यति त्यो त थिएन कि, तर पढाइबाटै मैले के गर्छु भन्ने चाहिँ मेरो सोच थियो। अनि पछि गीत सङ्गीतमा लाग्दै गर्दाखेरि अब अलिक बढी मोह पनि जाग्यो यसमा। त्यसरी केही सिर्जनाहरू मैले गरेका सिर्जनाहरू राम्रा पनि भए। अनि जे होस् पढाइ सँगसँगै यतातिर निरन्तरता दिइरहेको छु। त्यसको एउटा निरन्तरता र सफलता भन्ने चाहिँ पढाइ छँदैछ। कुन विषयबाट तपाईँले अध्ययनलाई मास्टर डिग्रीतिर तान्नु? मेरो मेजर इङ्ग्लिस। कति कटाउनु भयो अहिले? ब्याचलर सकाएँ, म मास्टर जोइन भन्नाले मेरो रनिङ चलिरहेको छ। आज मैले अघि नै शिव सुवेदीको पनि कुरा गरेँ। अहिले उहाँ स्वदेशमा हुनुहुन्न, परदेशमा हुनुहुन्छ, तर अब डाक्टर अलरेडी भइसक्नु भयो दाइ डाक्टर। त्यही त डाक्टर अस्ति भयो कि? अस्ति सेप्टेम्बर 8 मा हाम्रो गीत सँगसँगै जुन दिन गीत आयो सेप्टेम्बर 8 मा दाइ त्यो दिन चाहिँ पिएचडी होल्डर हुनुभयो दाइ। लेख्नुभयो गीतमा डाक्टर शिव लेख्नुभएको छ। डाक्टर शिव सुवेदी लेख्नुभएको छ। एउटा गर्वको कुरा है, नेपाली लोकदोरीले पाएको पहिलो व्यक्ति हो क्या डाक्टरमा त? देखिएको फेजमा चाहिँ मेबी दाइ पहिलो नै हो। लोकदोरीमा चाहिँ अरूले पनि गर्नुभएको छ, तर सर्जक तथा गायकको बिचमा गरेको दाइले मात्रै हो। अब मैले आजदेखि चाहिँ डाक्टर शिव सुवेदी भनेर सम्बोधन गर्नुपर्ने भयो। दाइलाई हार्दिक बधाई छ। मलाई थाहा थियो, तर मैले यसलाई औपचारिक रूपमा एउटा अतिथि कोही व्यक्तित्व जुन गीतमा सम्बन्धित व्यक्तित्वलाई नि यहाँ प्रस्तुत गरेर चाहिँ त्यो विषयमा कुरा गर्न पाउँदाको मजा बेग्लै हुन्छ भनेर पनि आज तपाईँलाई बोलाएको हो। शिव सुवेदी यस्तो व्यक्ति हो सञ्चार माध्यमलाई एकदम माया गर्ने कलाकार होइन। मैले यो हिसाबले पनि भने उहाँको गीत सङ्गीतको मोह, गीत सङ्गीतप्रतिको सम्मान, गीत सङ्गीतप्रतिको त्यो उत्साहजनक प्रतिक्रियाले पनि जनाउँछ। गीत सङ्गीत उपलब्धिदायी छैन, फलदायी छैन, सोलो प्याटर्नका गीतहरू भन्दै पनि उहाँले छोड्नु भएको छैन कि त्यस्ता गीतहरू निरन्तर ल्याउनलाई होइन। उहाँका गीतहरू एकदमै अपेक्षित हुन्छन्। हिजोको चाहे आन्दोलनकै कुराहरूमा पनि उहाँका गीतहरू धेरै चले हो कि होइन भन्नु। आज पनि उहाँका गीतहरू त्यो खालका उत्साहजनक शब्द र सङ्गीतमा जोडिएका गीत हुन्छन्। यस्ता केही सीमित कलाकारहरू हुन्छ, मैले प्रसङ्ग जोडिहालेँ, एकनारायण भण्डारी, शिव सुवेदी, रमेश बिजी होइन लगायतका, वसन्त थापा लगायतका केही कलाकारहरू अहिले पनि औँलामा गन्दाखेरि उहाँहरूलाई त्यो औँलाबाट भाँचेर उहाँहरूलाई फाल्न नसकिने कलाकारहरूभित्र हुनुहुन्छ। कस्तो पन्त लगायतका, मैले नाम भन्दै गएँ, उहाँहरूको नाम छुट्ला। मैले भन्न खोजेँ अग्रजताको हिसाबले पनि लोकदोरीमा राम्रो छवि छाप छोड्नुभएका कलाकारहरू, उहाँहरूसँगको एउटा सहकारितामा तपाईँ लगभग राम्रा कलाकारहरू सबै चालिसक्नु भयो होइन? भनौँ होइन, त्यसले एउटा उत्साह त आफूप्रति सदैव दिएला नि होइन। मैले राम्रो कलाकारहरूको छात्रछायामा बसेर चाहिँ काम गर्न पाएको छु भन्ने एउटा उत्साह त मिल्ला नि। धेरै धेरै त्यही कारणले गर्दाखेरि म छोटो समयमा नै गीत सङ्गीतमा एउटा केही राम्रा सिर्जना गर्न पाएँ, केही राम्रा सिर्जनाहरू गाउन पाएँ। ती अग्रज स्रष्टाहरू जो नेपाली गीत सङ्गीतलाई ह्यान्डल गरिरहनु भएको छ, उहाँहरूकै ड्राइभ गरिरहेको गीत सङ्गीतलाई ड्राइभ गरिरहनु भएको छ नेपाली लोकदोरीलाई, उहाँहरूसँग काम गर्न पाउँदाखेरि केही सिर्जनाहरू केही गीतहरूमा मैले आफ्नो आवाज भर्दै गर्दा ती गीतहरू राम्रा भयो। पहिलो गीत कुन थियो तपाईँको? मेरो स्वर्ग जस्तो जीवन आज नर्क भयो। तपाईँ र कसले गाउनु भएको थियो? मैले अनि देवी कार्तिकले। थोरै गाइदिनुहोस् न। कहाँ देखौँ र कहाँ भेटौँ हुँदो, कहिले आउँछ भनी मन रुँदो, स्वर्ग जस्तो जीवन यो आज नर्क भो, बाध्यताले परदेशी भएको आउँदैछु म पिया रे केही दिन पर्खबो। यसपछिको दोस्रो गीत तपाईँको हाम्रो केशव पौडेलसँग गुन्द्रुक मिठो साग। यसले पनि तपाईँले लगभग धेरै अवार्डमा चाहिँ आफूलाई मनोनयनभित्र प्रवेश गराउनु गरायो। अवार्ड पनि पाउनुभयो कि क्या? अवार्ड चाहिँ पाएन, मनोनयनमा चाहिँ पाएँ। जोस् अधिकांश अवार्डहरूमा होइन? त्यो नि गाइदिनुहोस् न तपाईँको एउटा ऐतिहासिक गीत, सम्भवतः जीवनलाई परिमार्जन गरेको गीत। एकदम मेरो लागि यो गीतले पनि एउटा ठुलो भूमिका छ र यसले ठुलो महत्त्व राख्छ मेरो जिन्दगीमा, मेरो साङ्गीतिक जिन्दगीमा। स्ट्रगलको एउटा फेजमा एउटा त्यो राम्रो सृजना आदन दाई शिव हमालको सङ्गीतमा केशव पौडेल दाईको शब्दमा
त्यो गीत गाएको थिएँ, जस राम्रो हो। एक टुक्का तपाईँ भनिहाल्नुभयो, दर्शक श्रोताहरूलाई सबैलाई डेडिकेट गर्दै। हो दुध जमाए दही बन्यो दही मथे नहुने, ए मेरो भन्नु कुनै छ र तिमी नै त हौ नि। गुन्द्रुक मिठो सागको गुन्द्रुक मिठो सागको तामा मिठो बाँसको, आज मलाई खाँचो पर्यो बैस जुबान साथको, आज मलाई खाँचो पर्यो बैस जुबान साथको। गुन्द्रुक मिठो सागको यो एउटा मौलिक ठेट शब्द थियो होइन? त्यो बेलामा पनि भर्खर भर्खर ठेट शब्दहरूको चलन चल्ती सुरु भएको थियो। त्यसपछि नै होला सायद नेपाली सङ्गीत क्षेत्रले एउटा अर्को सफल सिर्जना पाएको सालको पात जस्तो लाग्छ। सालको पात लगातार तपाईँको गीत आयो होइन? चौतारीको बर। हजुर, सालको पात पछि होइन? पछि केही समयपछि तपाईँको गीत र लोभी आँखा जुधेको जस्तो लाग्यो। ओहो, एकै दिनमा होइन? एकै दिन भन्नाले 2-3 दिन, अब अराउन्ड 5 डेजको यो पिरियडमा चाहिँ आएको। एउटै सर्जकले एकैचोटि दुईटा गीत जुधाउँदाखेरि गीत मर्ला कि भन्ने डर चाहिँ भएको भएन? किनभने दुईटै गीत करोडमा पुग्यो, अहिले पुग्न त पुग्यो। डर चाहिँ थियो कि थिएन? डर चाहिँ थियो। म एउटा नयाँ कलाकार, मैले गरेको कामलाई चाहिँ कतै अहिले ह्याम्पर गर्ने हो कि भन्ने चाहिँ थियो। राम्रो भयो, राम्रो भयो है। आज एउटा सफलताको श्रेणी यो गीतले पनि तपाईँलाई दिएको छ। कहीँ कतै अवार्डहरू पाउनुभयो? नोमिनेसनमा म निकै ठुल्ठुलो उत्कृष्ट गायकहरूको, सर्वोत्कृष्ट गायकहरूको सूचीमा कान्तिपुर म्युजिक अवार्ड, अनि त्यो वर्ष त्यति धेरै अवार्ड त भएनन्, तर हाम्रो मोफसलभन्दा बाहिर जस्तो मोफसलमा भएका जस्तो काठमाडौँभन्दा भ्यालीभन्दा बाहिरको कालिका म्युजिक अवार्ड, अनि धेरै विधवासिनीमा, अनि त्यस पछाडि मैले नाम सम्झिनँ तर धेरैमा म सर्वोत्कृष्ट गायकको टप 5 भित्र थिएँ। अवार्ड चाहिँ अहिलेसम्म पाउनु भएको छैन? कुनै अवार्ड पनि पाउनु छैन? अवार्ड त एउटा निर्धारण गर्ने पोइन्ट होइन। मैले अवार्ड पाइनँ भनेर मलाई दुखेसो छैन। मैले गरेका सृजनाहरू, मैले गरेका गाएका गीतहरू यो दर्शक श्रोताहरूले मलाई फेसबुकमा र युट्युबमा कमेन्ट गर्दै गर्दाखेरि उहाँहरूले गरिदिएको माया मेरो लागि अवार्ड। त्यो नै अवार्ड है। विक्रमजीले गाउनु भएको अहिलेको जुन चर्चामा आएको गीतभित्रको अधिकांश गीतहरू चाहिँ तपाईँको नेपाली लोकसङ्गीतको एउटा संरक्षण र सम्वर्धनको पोइन्टभित्र केन्द्रित रहेर पनि गाउनुहुन्छ भन्ने कुराहरू हुन्छ। जस्तो चौतारीको बर गीत जुन रूपमा तपाईँको ऐतिहासिक सिर्जनाको रूपमा तपाईँको जीवनमा प्रवेश भयो, अहिले पनि धेरैले अब यसको भाग 2 को प्रतीक्षा गरिराखेका छन्। यसलाई के सोच्नु भएको छ? हामी सोचेका छौँ, हाम्रो टिमले सोचिरहेको छ। सम्भवतः अब हामी छिटै काम गर्छौँ कि जस्तो पनि छ। 2 नै आउँछ कि अरू नाम कुनै? हेरौँ अब के हुन्छ, तर आउन चाहिँ आउँछ। त्यसमा तपाईँ नै हुनुहुन्छ गायक? त्यो त गायिका पनि सुमित्राजी नै हुनुहुन्छ? एकदम। सुमित्राजीकै प्रस्तुति थियो कि या तपाईँहरू 2 जनाको थियो? हामी समग्र 2 जनाले गरेका थियौँ। लगानी 2 जनाले गर्नु? हजुर। लगानी उठ्यो? जीवनको पहिलो सिर्जनाहरू लगानी पूर्ण रूपमा उठाउनु भएको हो। हामी खुसी पनि छौँ। अब लगानी उठिसकेपछि हुन्छ नि, अब यो पछि यो गीत गर्छु बरु पैसा लिएर भन्ने खालको चाहिँ माइन्डमा गरिसक्नु भएको छ तपाईँहरूले? हो, गरेका छौँ। चौतारीको बर पनि गाइदिनुहोस् न। एकदम, यो गीत मेरो जिन्दगीको एउटा यस्तो गीत जसले मलाई म भनेर र विक्रम परियार भनेर देशदेखि विदेशसम्म सबैलाई चिनाउने एउटा मद्दत गर्यो। अन्दाई बसन्त थापाको सङ्गीत हो, नकुल ढकाल दाइको शब्द, सुमित्रा तामाङ र अनि मैले गाएका छौँ। एक टुका यो गीत गाउँछु। चौतारीको बर पिपलुलाई भर, माया पर के रमाइलो छ र, हरा भरा डाँडैको चौतारी म त उजाड नहुँदा दौतारी, चौतारीको बर पिपलुलाई भर, ए माया पर के रमाइलो छ र। दर्शकबिन, कार्यक्रम लोक संस्कारको यो श्रृङ्खलाभित्र हामी छौँ र आज चाहिँ हामीसँग अतिथि कलाकारको रूपमा हुनुहुन्छ तपाईँले सर्वाधिक रुचाउनु भएको चौतारीको बर लगायतका धेरै गीतहरूका गायक विक्रम परियार, जसको आवाजले नेपाली लोकसङ्गीतको एउटा इतिहासको जगेर्ना मात्र गरेको छैन, लोकसङ्गीतलाई सफलताको
श्रेणीतर्फ धकेल्दै गरेको छ। कोही त्यस्ता कलाकार हुन्छन् जसले चाहिँ निरन्तर आफ्नो चाहिँ साधना र सङ्घर्षलाई त्याग्दैनन् भने ती विक्रम परियार पनि हुन्। विक्रमजीले विदेश जाने पासपोर्ट बनाएर पासपोर्ट त्यागेको खबर पनि यो गीतले चाहिँ दिलाए जस्तो लाग्छ सम्भवतः, होइन? मेरो जिन्दगीमा गीत सङ्गीत भन्दा अगाडि आउनभन्दा अगाडि मेरो पढाइ त एकातिर रह्यो, तर त्यो बिचमा जब म काठमाडौँ छिरिसकेपछि यहाँको माहौल सबै कुरा देख्दै गर्दा नेपालमा केही गर्न सकिएला जस्तो मलाई नलागिसकेपछि म विदेश जान्छु भनेर मैले धेरै सम्भवतः मैले औँलै भाँचेर गने भने पनि 7-8वटा देश पर्छन्, जसमा गल्फ कन्ट्री पनि पर्छ। त्यो देशमा म कहिले मेरो उमेर नपुगेर 6 महिना उमेर नपुगेर कहिले जानको लागि जुन त्यो अवसरहरू के कारणले गर्दाखेरि योग्यता भन्दा पनि जुन मसँग त्यो मेरो लकमा नभएको भनौँ न, भाग्यमा नभएको, त्यो कारणले गर्दाखेरि म ती देशहरू जान पाइनँ। कसैमा डाइरेक्ट वर्क परमिट नहुने, कसैमा भिजाको प्रब्लम, कहीमा के हुँदै गर्दाखेरि मैले विदेश जान पाइनँ, विदेश गइनँ। अब मलाई लेखेन, मेरो भाग्यमा त्यो रहेन रहेछ। तर तपाईँलाई विदेश नजानु भनेको गीत सङ्गीत चाहिँ तान्नु, गीत सङ्गीतमा यसरी दुःख गर्न र भगवान्ले एउटा यो बाटो क्रिएट गरिदिनु भएको रहेछ र त म यतातिर लाग्न एउटा त्यो माहौल बन्यो। त्यही कारणले गर्दाखेरि ठिकै छ भनेको छु मैले चाहिँ, अहिले चाहिँ जो राम्रै भइरहेछ, ठिकै छ। हजुर, अब यो अहिले जस्तो लोकगीतको माहौललाई हेर्ने हो भने, लोकगीतमा लागेका कलाकारहरूलाई हेर्ने हो भने पनि यो समय सबभन्दा समस्या तपाईँहरूलाई भइरहेछ कि? तपाईँहरूलाई मात्र होइन, अरूलाई पनि भइरहेछ। तर तपाईँहरूलाई कस्तो भने अरू सर्वसाधारणहरू चाहिँ रात आए पनि पर्खेर खान सक्ने परिस्थितिमा बस्छन्, होइन? इभन म पनि सकौँला, होइन? त्यो भित्र रूपमा बाहिर रूपमा जान सक्दैन। कलाकारलाई चाहिँ अब गएर राहत माग्न, रात आइरहेछ वल्लो घर पल्लो घर या छिमेकी टोलतिर भन्यो भने पनि कलाकार छु, फेरि त्यहाँ गयो भने ओहो विक्रम परियार आएर चाहिँ राहत माग्यो भन्ने मेसेज आला कि भनेर डराउनु पनि परिस्थिति सधैँ छ। कमाउन जाउँ कहीँ आम्दानीको स्रोतहरू सबै बन्द छ, होइन? यो लकडाउनले त तपाईँलाई प्रशस्तै तनाव दिइरह होला। मैले उदाहरण चाहिँ तपाईँलाई दिएँ, फेरि तपाईँलाई त्यो परेछ कि छैन थाहा छैन मलाई, होइन? विश्वव्यापी यो समस्या हो, यो हाम्रो मात्रै होइन, सबैलाई गाह्रो छ। र यति गाह्रो पनि छैन जसलाई खाना नपुगेर यसरी मरिरहनु परोस्, त्यो पनि छैन सबैमा, होइन? त्यो एकाधसम्म गाह्रो भएको होला, तर कलाकारिता गरिसकेका मान्छेहरूलाई चाहिँ एकसाथ टार्नकै लागि गाह्रो चाहिँ छैन जस्तो लाग्छ मलाई चाहिँ। ओके, अब हामी गीततर्फ लाग्छौँ। दर्शकबिन यति बेला चौतारीको बर बजाउँ या अर्को? तपाईँलाई कुन यहाँको इच्छा? तपाईँले गाउनु भएको, सुनिता बुढाले गाउनु भएको गीत? सुनिता बुढा छेत्रीको आधा माया। आधा माया थोरै गाइदिनुहोस् न। सुनिता बुढा छेत्री अनि मैले गाएको गीत, दिलीप रायमाझी दाइले अभिनय गर्नुभएको छ, सुनिल छेत्री दाइले निर्देशन, आदरणीय दाइ प्रशान्त थापाको सङ्गीत, प्रहलाद सुवेदी दाइको शब्दमा एक टुक्रा त्यो गीत गाउँ। जुन जस्तो मोहर झलकै छोए मैले आँखाले अलकै, छोए मैले आँखाले अलकै, आधा मौरी घरैमा, आधा मौरी घरैमा, आधा बनाइमा, आधा मौरी घरैमा, आधा बनाइमा, आधा माया देखाइदेऊ, आधा मनाइमा, आधा माया देखाइदेऊ, आधा मनाइमा। आधा माया देखाइदेऊ आधा मनैमा, यो तपाईँले अत्यन्तै रुचाउनु भएको गीत यति बेला प्रस्तुतिमा जोड्ने बेला भएको छ। वसन्त थापाको सङ्गीत, त्यसै गरी प्रहलाद सुवेदीको शब्द सिर्जनामा आदरणीय गायक आज हाम्रो अतिथि गायक हुनुहुन्छ विक्रम परियार, र त्यसै गरी तपाईँले मन पराउनु भएका गायिका सुनिता बुढाको आवाजमा यो गीत प्रस्तुतिमा। यो मिठो गीत प्रस्तुतिमा जोडिसकेका छौँ। कार्यक्रम लोकसंस्कार यति बेला ओमकार टेलिभिजनको पर्दा मार्फत हामी छौँ र आज हामीसँग चाहिँ गायक विक्रम परियार हुनुहुन्छ। अब म अहिले पछिल्लो समय आएकै गीतसँग केन्द्रित रहन्छु। तपाईँ र समीक्षाले गाउनु भएको गीत अहिले यो समयमा पनि जस्तो ट्रेन्डगत रूपमा जाने हो भने पनि खासै एकदमै स्लो प्याटर्नका गीतहरू चलिराखेको अवस्था त थिएन, तर तपाईँहरूले वर्चस्व त मान्नु भने, होइन? राम्रो भयो।
जोस् अब यो ट्रेन अनुसार तपाईँले भने जस्तै तीजको माहौल दसैँको माहौल अब खुसी हुने बेला होइन यो बिचमा हामीले एउटा सिन्डिकेट यस्तो काम गऱ्यौँ तर तपाईँहरूको लागि त ठुलो रिस्क हो लिएको पनि हो होइन हामीले रिस्क पनि लिएको हो किनकि हामीले गरेको सृजना केही राम्रो थियो भनेर हामीलाई विश्वास थियो होइन त्यो विश्वासका कारणले पनि एक्चुअली ट्राई गरौँ भन्ने पनि रह्यो यो कसरी प्लान भयो तपाईँसँग दाइ जोडिनु भयो कि दाइसँग तपाईँ जोडिनु हामी दाइले मलाई दाइसँग म अत्यन्तै दाइको फ्यान होइन प्रशंसक दाइले गीत पठाइपछि मलाई मेसेज गर्नुभएको थियो लकडाउनको बेलामा म त्यति बेला घर थिएँ तर त्यति बेला फोन दाइले मेसेज पठाउनु भएको रहेछ एक्चुअली यो गीत सुनेर गाता कस्तो सुन्दर रहेछ तैँले गाउँदै गर्दा भन्नुभयो दाइले सँगै हो तपाईँहरू घर होइन दाइको पर्वत मेरो स्याङ्जा तर तपाईँहरू ऊ चाहिँ परदेशै एउटै भयो क्या परदेश पनि भएन है भेग चाहिँ भयो भेगी हिसाबमा हामी धौलागिरी गण्डकी नजिकै एउटा भेगी हिसाबले लोक सङ्गीतलाई माया गर्ने र लोकलाई अलिक बढी रुचाउने क्षेत्र चाहिँ हो भन्नुहोस् न अनि के अनि त्यस पछाडि जब गीत गाएर मैले पठाइसकेपछि दाइ खुसी हुनुभयो अनि हामी सँगै काम गर्नको लागि अगाडि बढ्यौँ काम पनि राम्रो भयो प्रिय बजारमा आयो यसरी सबैले माया गरिदिनु भएको छ चलचित्रका नायक यसमा जोडिनु भयो हजुर होइन अनि जो अहिलेको हाँस्य चलचित्रमा चाहिँ हाँस्य चलचित्र भन्दा टेलिचलचित्रमा चाहिँ एकदमै चर्चामा रहेकी आशा खड्का उहाँको अभिनय होइन दुईजना नेपाली दर्शकहरूको प्रिय व्यक्तित्व हुनुहुन्छ अनि अर्को दुईजना फेरि नेपाली दर्शकहरूको प्रिय व्यक्तिको रूपमा हुनुभएको समीक्षा पनि करोडको क्लबमा प्रवेश भएकी गायिका दुई तिनवटै गीत उहाँको त करोडमा पुग्न लागिसक्यो र तपाईँ पनि यो प्रतिस्पर्धा थियो के सबै एकदम डेन्जर हुन्छ नि होइन ब्लास्ट ओहो यो यसो हेर्दाखेरि के सबै देखिएको फ्रेममा देखिएको सबै चलेको अनुहारहरू जस्तो हाम्रो मोडलकै कुरा गर्ने हो भने पनि उहाँहरू दुवैजनाको गीतहरू पनि लगभग राम्रै चलेको होइन सुन साइलीमा एउटा राम्रो अभिनय गरेर चर्चा कमाउनु भएको कलाकार हुनुभयो उहाँ मैले भन्न खोजेको सबैजनाको एउटा प्रखर व्यक्तित्वको रूपमा तपाईँहरूको टिमवर्कमा जानुभएको कलाकार हो जस्तै शिव दाईको गीतहरूको कुरा गर्ने हो भने पनि डिजिटल मार्केटको त्यो जमाना सिआरबिटीमा त दाईको गीतहरू जहिले एक नम्बरमा हुन्थ्यो होइन अहिलेको जमानामा पनि दाई अलिकति बिचमा सेलाउनु भएको हो जस्तो लाग्छ तर फेरि फर्किँदाखेरि ब्लास्ट गीतहरू लिएर आइराख्नु भएको छ त्यो हिसाबले हेर्दाखेरि डर त थियो होला नि यो गीत चलेन भने चाहिँ मलाई राम्रो मान्दैनन् भन्ने मतलब कलाकारहरूको टिमले पनि इभन दाइले पनि नराम्रो मान्ने हो कि यो गीत पनि चलेन भने त मैले गीत गाएको जस्तो महसुस हुन्न भन्ने भयो मलाई कस्तो थियो भने दाइको गीत गाउन पाउँदा दाइसँग जोडिन पाउँदा यसै पनि मलाई खुसी थियो होइन एउटा त्यति एउटा पढेको मान्छे र नेपाली गीत सङ्गीतलाई अत्यन्तै धेरै नजिकबाट निहालेको मान्छे र जसले हिजो हामी नेपाली गीत सङ्गीतमा आउनुभन्दा अगाडि नै ब्लास्ट गीत दिइसकेको एउटा आर्टिस्टसँग जोडिन पाउँदा मेरो लागि एउटा खुसीको कुरा पनि थियो अनि अर्को कुरा चाहिँ सबैभन्दा ठुलो कुरो सृजना राम्रो गरौँ सृजना राम्रो होस् गीत राम्रो होस् र अडियो बलियो होस् भन्नेमा थियौँ हामी गीत चल्छ चल्दैन भन्दा पनि हामीले गरेको कामलाई चाहिँ हामीले चाहिँ गलत कहीँनिर पनि एउटा कमी कमजोरी चाहिँ नहोस् हाम्रो गीतमा त्यो चाहिँ हामी दाजुभाइको कुरामा चाहिँ शिवदाईको र मेरो बिचमा सधैँभरि त्यही एउटा सरसल्लाह चाहिँ हुन्थ्यो कन्भर्सेसनमा त्यही कुरा गर्थ्यौँ हामीले जस तपाईँहरूले एउटा प्लान गर्नुभयो हजुर नयाँ पुस्तालाई पनि सँगै लाने प्रयास भयो तपाईँभन्दा पछिल्लो पुस्ताकी गायिका हो तीन पुस्ता त यहाँ छ नै होइन शिवदाई एउटा अघिल्लो पुस्ता पाकेर आइसक्नु भएको भनौँ न होइन उहाँको पाको कलाकार त्यसपछिको पुस्ता तपाईँ त्यसपछिको पुस्ता समीक्षा हो होइन समीक्षा तपाईँको गायन सँगसँगै थियो कि तपाईँ अलि अगाडि नै हुनुहुन्थ्यो बाल गायिकाको रूपमा समीक्षा अलि अगाडि आएको त होइन होला जस्तो लाग्छ मलाई फेरि कहाँ गयो उमेर भन्ने गीत त तपाईँभन्दा अगाडि आएको हो चौधारीको बरभन्दा अगाडि आएको त्योभन्दा अगाडि त आयो तर तपाईँभन्दा अगाडि आएन नि त होइन त्यसरी त होइन है भनेको यो तीन पुस्तामा दाँच्न मजाले मिल्यो तपाईँले अघि भन्नुभयो जस्तो म छोटो समयमै चर्चामा आउनुको कारण चाहिँ अग्रजको साथ नै भन्नुभयो होइन तपाईँ राष्ट्रिय लोकदोरी प्रतिष्ठान अनामनगर शाखाको अहिले के हुनुहुन्छ सचिव हुनुहुन्छ संस्थागत रूपबाट पनि एउटा राम्रो छाप छोडिसक्नु भएको व्यक्तित्व अनामनगर अहिले उत्कृष्ट संस्थाभित्रको उपत्यका समन्वयभित्रको एउटा राम्रो संस्थाको रूपमा अनामनगर शाखालाई पनि दिन्छ त्यहीभित्र काम गरिराख्नु भएको कलाकारले यस्ता राम्रो गीतहरू निकाल्दाखेरि त्यो टिमभित्रका कलाकारहरूको चाहिँ प्रशंसा हुन्छ कि विक्रमले यस्तो गीत गाछ भनेर अलिकति कुरा काट्ने प्रचलन हुन्छ हाम्रो टिम हो सबैले प्रशंसा गर्नुहुन्छ
कलाकारले कलाकारको कुरा काट्छ भन्छन् नि त नि होइन एक हातसम्म तपाईँ पर्नु भएको छ त्यो बिचमा मलाई भगवानको कृपाले आजसम्म त्यो परिरहेको छैन तपाईँ कसैको त्यो भरमा बाँच्ने कलाकार होइन त्यो मलाई थाहा छ कसले के भन्छ भनेर सुन्ने कलाकार पनि होइन मलाई त्यो मलाई थाहा छ होइन जे छ त्यो एउटा अडिक रूपमा के जे काम गर्नुहुन्छ त्यो कामलाई चाहिँ पूर्णता दिने एउटा कलाकार हुनुहुन्छ यसमा खुसी लाग्छ अहिलेकै चर्चाकै गीत थोरै गाइदिनुहोस् न एकदम अन्तिममा पनि मेरो जिन्दगीको एउटा पहिलो एउटा सेन्टिमेन्टल गीत हो यो म आफैलाई डर थियो कि मैले कस्तो निभाउँछु कस्तो गाउँछु भन्ने म आफैलाई डर थियो तर तपाईँले इमेज लोक कलाकारमा त गाइराख्नु भएको सेन्टिमेन्टल गीतहरू तर जस्तो जसरी चौतारीको बर बजार आयो एउटा रोमान्टिक गीत होइन आधा माया जस्ता गीतहरू अनि केही मैले अरू गीत पनि गाएको छु गुन्द्रुक मिठो सागको जस्तो गीतहरू गाउँदै गर्दा सेन्टिमेन्टल गीतहरू थिएन नसाउने हो कि भन्ने डर थियो नसाउने हो कि दर्शक श्रोताहरूको कान बिजाउने हो कि कतै भन्ने थियो तर व्यक्तिगत रूपमा यो गीतले मलाई केही एउटा ठुलो एउटा टेवा दिएको छ एउटा श्रेणी चढेको छु जस्तो मलाई महसुस भएको छ हुन्छ गाइदिनुहोस् शिव सुवेदी दाईलाई सम्झिन्छु दाई अहिले स्विजरल्यान्डमा हुनुहुन्छ सेप्टेम्बर 8 मा दाईले पिएचडी सकाए सँगसँगै यो गीतलाई हामीले सँगै त्यही दिन बजार पठाएका हौँ समीक्षा बहिनीको र मेरो आवाज आशा खड्का अनि गौरव पहाडीको अभिनय र हाम्रो देवेन्द्र बब्लुजीले यसलाई निर्देशन गर्नुभएको छ एक टुक्का गीत गाउँछु मैले सँगै जिउने भनेको खै त कसो गरी बाँचौँ र एक्लै त छोडेर गइहाल्यौ बाँचेको छु धन्न तिम्रो जिन्दगीमा छैन म हुन पनि भइन म अझै नि मिल्छ र मनमा बसो भन्न भनेको खै त कसो गरी बाँचौँ र एक्लै त छोडेर गइहाल्यौ बाँचेको छु धन्न तिम्रो जिन्दगीमा छैन म हुन पनि भइन म अझै नि मिल्छ र मनमा बसो भन्न अब हामी छुट्टिने बेलामा पनि आइपुगेको छौँ यो गीतको पुनः सफलताको कामना गर्दछौँ यति बेला झन्डै 7-8 लाख माथि यो दर्शकको नजर परेको गीत पनि हो लगभग 1.5 हप्ता भयो होला सम्भवतः यो गीत आएको होइन धेरै धेरै शुभकामना र डाक्टर शिव सुवेदी दाइलाई पनि धेरै धेरै शुभकामना छ के भन्नुहुन्छ अन्तिम पछिल्लो यो गीत डाक्टर शिव सुवेदी मेरो प्रिय आदरणीय दाइ उहाँको शब्द सङ्गीतमा रहेको समीक्षा र बहिनी र मैले गाएको गीतलाई सबैले हेरिदिनु होला एकचोटि मिल्छ भने सबैले यहाँहरूले हेरिदिएर यहाँहरूले मेरा गीतलाई सुनिदिएर म बल्ल एउटा कलाकार बन्ने एउटा सपना पुरा हुनेछ यहाँहरू सबैले त्यो गीतलाई हेरिदिनु होला र मेरो आगामी आउने सृजना र गएका र भइसकेका सृजनाहरूलाई पनि हालिदिनु होला यो भन्न चाहन्छु भन्नुहुन्छ हुन्छ यो महत्त्वपूर्ण साथ र समयको लागि विक्रमजी स्टुडियोमा आइदिनु भयो हामीलाई समय दिनुभयो मेरो धन्यवाद धन्यवाद विक्रम परियारसँगको यो विशेष कुराकानी प्रस्तुत गरेँ पछिल्लो पुस्ताका अग्रणी भूमिका खेल्दै आइराख्नुभएका र सुमधुर आवाज भएका कमै कलाकार हुनुहुन्छ नेपाली लोकदोहोरी क्षेत्रमा जसलाई व्यावसायिक पाठबाट पनि हेर्ने हो भने सफलताको पोइन्टमा या सफलताको केन्द्रबिन्दुमा आफूलाई प्रवेश गराइराख्नुभएका गायक विक्रम परियारसँगै आजको हाम्रो कार्यक्रम लोक संस्कारको सम्पूर्ण युनिट बिदा हुने तर्खरमा छ यसपछि म चौतारीको बर विक्रम परियार र त्यसै गरी सुमिता तामाङले आवाज दिनुभएको गीत छोड्दै भोलिसम्मका लागि बिदा हुन्छु कार्यक्रम लोक संस्कार तपाईँलाई कस्तो लाग्यो यो कार्यक्रम जस्ताको तस्तै तपाईँले ओमकार टेलिभिजनको अफिसियल युट्युब च्यानलमा पनि फुर्सदको समयमा हाम्रो विशेष कुराकानी हेर्न पाउनुहुन्छ भन्दै छुट्टिन्छु नमस्कार जय गीत जय सङ्गीत